नेपाली एमएमए फाइटर रविन्द्र ढाँटले युएफसी छनौट प्रतियोगिता अन्तर्गतको रोड टु युएफसी सिजन 5 को सेमिफाइनलमा स्थान बनाएका छन्। मकाउको ग्यालेक्सी एरेनामा बिहिबार सम्पन्न क्वार्टर फाइनलमा उनले फिलिपिन्सका किम्बोट अलिन्टो जोनलाई नकआउट गर्दै अन्तिम 4मा स्थान बनाएका हुन्। यो सँगै उनले फाइनल प्रवेश गर्न अस्ट्रेलियाको कासिप मर्डोकसँग खेल्नेछन्। ब्यान्टम वेटमा प्रतिस्पर्धा गरिरहेका रविन्द्र विजेता बने युएफसीमा छनौट हुनेछन्। Extreme Energy Drink.